दर्शकबिन एपिक भिड च्यानलमा यहाँहरूलाई म स्वागत गर्दछु। आज हामी एसियाका 5 धनी राष्ट्रहरूका बारेमा जान्न जाँदैछौँ। दर्शकबिन एसिया यस्तो महाद्वीप हो जहाँ 48वटा देशहरू रहेका छन् अनि 4.4 अरब भन्दा बढी मानिसहरू बसोबास गर्दछन्। दुनियाकै द्रुत गतिमा अर्थव्यवस्था वृद्धि हुने महादेश एसिया हो। दर्शकबिन 5औं एसियाली धनी राष्ट्र हो जापान। दर्शकबिन जापान जाने इच्छा कसको नहोला, किनकि यो देश छ नै यति विकसित अनि यहाँको लाइफ स्टाइलले त सबैलाई लोभ्याउने गर्छ नै। साथीहरू, जापान यस्तो कन्ट्री हो जुन अर्थतन्त्रमा साँच्चीकै अब्बल रहेको छ। यस देशका अटोमोबाइल अनि इलेक्ट्रिक सामानहरू जुनै देशमा पनि देख्न सकिन्छ। जापानिजहरूसँग यस्तो इनोभेटिभ माइन्ड छ त्यो पक्कै पनि अरू कोहीसँग छैन। यो दुनियाकै तेस्रो अटोमोबाइल एक्सपोर्ट गर्ने अनि दुनियाकै सबैभन्दा धेरै इलेक्ट्रोनिक सामान एक्सपोर्ट गर्ने देश हो। दर्शकबिन जापानको जीडीपी पर क्यापिटा $39,305 रहेको छ। दर्शकबिन एसियाको चौथो धनी राष्ट्र हो युएई, जुन देशमा हाम्रा थुप्रै दाजुभाइहरू रोजगारीको लागि जाने गर्दछन्। यो देशको जनसङ्ख्या लगभग 92 लाख जति छ, जसमा विदेशीहरू मात्रै 78 लाख जति छन्। देशको अर्थव्यवस्था पेट्रोलियम, ग्यास एक्सपोर्ट अनि टुरिज्ममा निर्भर रहेको छ। साथै यस देशमा वार्षिक 1 करोड 2 लाखसम्म टुरिस्टहरू आउने गर्दछन्। दर्शकबिन यस देशको जीडीपी पर क्यापिटा 40,711 रहेको छ। दर्शकबिन तेस्रो एसियाली धनी राष्ट्र हो इजरायल। 86,55,535 जनसङ्ख्या रहेको यो देशको अर्थव्यवस्था निकै नै राम्रो रहेको छ। यो देशमा रहेको डायमन्ड कटिङ एन्ड पोलिसिङ प्लान्टले विश्व बजारमै 23.2% हिरा एक्सपोर्ट गर्दछ। साथै कृषिमा पनि यो देश निकै नै अगाडि रहेको छ। दर्शकवृन्दहरू, जिजस क्राइस्टको जन्म भएको यस देशमा पर्यटकहरू पनि उत्तिकै मात्रामा आउने गरेका छन्। मेडिसिन, मेसिनरी इक्विपमेन्ट अनि कृषिजन्य सामानहरू बेचेर यस देशले आफ्नो अर्थव्यवस्था कायम राखेको छ। दर्शकवृन्द, यस देशको जीडीपी पर क्यापिटा 41,644 रहेको छ। साथीहरू, दोस्रो स्थानमा रहेको सबैभन्दा धनी देश हो सिङ्गापुर। संसारकै 20 सानो देशहरूको सूचीमा आउने सिङ्गापुर 250वटा सिङ्गापुर मिलायो भने मात्र हाम्रो देश नेपाल बन्दछ। अब आफै सोच्नुहोस् कति सानो रहेको छ सिङ्गापुर भनेर। देशमा भ्रष्टाचार शून्य रहेको छ र बाहिरी लगानीलाई प्रोत्साहन गर्ने किसिमको कानुन भएकोले विश्वभरबाट लगानी गर्न यहाँ आउने गर्दछन्। यस देशमा विश्वकै दोस्रो व्यस्त बन्दरगाह रहेको छ जसको नाम टोन्नेज हो, जहाँबाट एक्सपोर्ट इम्पोर्ट भारी मात्रामा हुने गर्दछ। दर्शकबिन, देशको जीडीपी पर क्यापिटा $60,041 रहेको छ। दर्शकबिन, एसियाकै सबैभन्दा धनी राष्ट्र हो कतार, जुन हाम्रो लिस्टको नम्बर 1 मा रहेको छ।
28 लाख जनसङ्ख्या रहेको कतार संसारमै धेरै ओइल रिजर्भ्स भएको देशहरू मध्येको एक देश हो। यहाँ यति धेरै तेलको स्रोत छ जसले 23 वर्षसम्म देशको आर्थिक व्यवस्था यसै स्थितिमा कायम राख्न सक्दछ। यस देशको जीडीपी पर क्यापिटा 70,779 रहेको छ। दर्शकबिन आजको लागि यति नै। यदि यस्तै रोचक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि आजको भिडियो तपाईलाई मन पर्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्न पनि नभुल्नुहोला। धन्यवाद।